हिजोआज नेपालको अवस्था देख्दाखेरि दुःख लागेर आउँछ हाम्रो देशको अवस्था हिजोआज हामीहरूले देखिरहेका छौँ सत्ता प्राप्तिका निमित्त भन्दा म बोलियो भनेर समाजमा प्रस्तुत गर्नका निमित्त जनताहरूलाई एक आपसमा लडाउने भिडाउनका निमित्त यहाँनिर रा राजनीतिक पार्टीका नेताहरू सक्रिय रहेका छन् हरेक राजनीतिक पार्टीका नेताहरूले भनौँ या राजनीतिक दलहरूले वर्तमान अवस्थामा आफ्नो स्वार्थपूर्तिका निमित्त जनतालाई नै यहाँनिर ढाल बनाउने काम गरिरहेका छन् हामीहरूले अहिलेको अवस्था देखिरहेका छौँ बन्द हडताल चक्काजाम तोडफोड जति पनि घटनाहरू घटिरहेका छन् यसले प्राप्त हुने उपलब्धि के हो त यसले प्राप्त हुने उपलब्धि यति मात्र हो कि कुनै राजनीतिक दल सत्ता प्राप्तिको सत्तामा पुग्नेछ र राजनीतिक दलका नेताहरू सत्तामा आसीन हुनेछन् जनताले के पाउनेछन् अहिले हामीहरूले देखिरहेका छौँ जुन पार्टीमा लागेका कार्यकर्ताहरूले यति उसृङ्खल कामहरू गरिरहेका छन् पसलहरू तोडफोड गर्नेदेखिबाट पसलहरूमा यहाँनिर विभिन्न विध्वंसक मचाउनेदेखिबाट विभिन्न अब गाडी तोडफोड यी त सामान्य विषयवस्तु भए रोजीरोटीका लागि काम गर्ने व्यक्तिहरूको रोजीरोटी खोज्ने अधिकार कसैलाई छैन यो न राज्य स्तरलाई छ न कुनै नेपाली नागरिकलाई छ कुनै पनि व्यक्तिको रोजीरोटीको सवाल छ हामीहरूले दैनिक रूपमा काम गरेर गरे का का आज गरे का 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 काम गरेर बेलुका हाम्रो परिवारलाई के खाउँ भन्ने अवस्थाका धेरै व्यक्तिहरू नेपालमा छन् आज यस्तो छैन कि नेपाल यति समृद्ध बनिसकेको छैन कि सबै आन्दोलनमा गएर उनीहरूले मासु भात बेलुका खान्छन् भन्ने छैन त्यो अवस्था यहाँनिर धेरै नेपालीहरू छन् जुन एकदमै निम्न आय स्तरमा बाँचेका छन् जसले बाँच्नका निमित्त काम नगरिकन उनीहरूलाई खानका निमित्त कुनै सम्भवै छैन उनीहरूलाई कुनै अर्को कुनै विकल्प छैन त्यस्ता नेपालीहरू हामीहरूले प्रशस्त देख्न सक्दछौँ विशेष गरी काठमाडौँमा हेर्ने हो भने हामीहरूले नाम्लो बोकेर हिँडेका कति नेपालीहरू देख्दछौँ ती नेपालीहरूले नेपाली भारी बोकेर जुन आय आर्जन गरेका कमाइले बेलुका उनीहरूले आफ्नो परिवारलाई खाना खुवाउने काम गर्दछन् उनीहरूले आफ्नो बालबच्चालाई पढाउने काम गरेका छन् काठमाडौँ जस्तो महँगी भएको ठाउँमा त्यसरी दुःख गरेर बसेका धेरै नेपालीहरू छन् हामीहरूले देखेका छौँ नाङ्लोमा पसल थापेर बसेका नेपालीहरू छन् त्यसै गरी विभिन्न सानातिना कामहरू गरेर बसेका नेपालीहरू धेरै छन् अहिले हामीहरूले बन्द हडताल गरेर हामीहरू त एकदम खुसी हुन्छौँ किनभने हाम्रो हामीले हामीले जुन पार्टीमा आस्था राखेका पार्टीले यो बन्द गरिरहेको छ उनीहरूलाई जनमास हामीहरूले प्रदान गरिरहेका छौँ तर त्यसले कसलाई बेफाइदा गरिरहेको छ त्यसले सबभन्दा बढी चाहिँ नोक्सान कसलाई गरिरहेको छ हामीहरूले हामी जनता हौँ जनताले जनताको स्तरबाट हामीहरूले कहिले हेरेनौँ कि यसबाट सबैभन्दा बढी मार हामी जनताले नै खेपिरहेका छौँ होलाउ हामी समृद्ध होलाौँ होलाौँ हामीलाई एक महिना बन्द भए पनि खाना पुग्ने सम्पत्ति छ तर हामीहरूले हामीभन्दा निम्न आय भएका निम्न स्तर आय भएका व्यक्तिहरूलाई कहिले हेरेनौँ हामीहरूले हामीभन्दा माथि उच्च स्तरका व्यक्तिहरूलाई मात्र हेरौँ जोसँग यति धन सम्पत्ति छन् उनीहरूलाई एक महिना दुई महिना तिन महिना बन्द हडताल भएर पनि केही फरक पर्दैन तर नेपालमा यस्ता व्यक्तिहरू पनि छन् जसले आज कमाएर अहिले कमाएर अहिले बेलुका उनीहरूले आफ्नो परिवार पाल्न पनि हुन्छ परिवारका निमित्त उनीहरूले खाना गर्नु पनि त्यस्ता नेपालीहरू पनि छन् धेरै छन् हामीहरूले हाम्रो आँखामा नदेखे देखेनौँ भन्दैमा त्यस्तो नसोच्नु होला कि हामी धेरै गरिब नेपालीहरू पनि छौँ काठमाडौँमा विशेष गरेर सहर इलाकाहरूमा जसले गाउँमा बसेर केही गर्न नसकेको अवस्थामा उनीहरू काठमाडौँ छिर्दछन् र आफ्नो दुःख परिश्रमले मेहनत गरेर बिहान बेलुकाको जोहो गर्ने गर्दछन् त्यस्ता धेरै व्यक्तिहरू छन् धेरै नेपालीहरू छन् ती नेपालीहरूको अवस्था नेपाली हिजो आजको बन्द हडतालले कस्तो भयो होला तपाईँ मनन गर्नुहोस् त हामीहरूले जहिले पनि पार्टी भनेर पार्टीकै पछि मात्र लागेर हिँडिरह्यो अहिले पार्टी मात्रै भनेर हरेक कुरामा पार्टीले गरिदिँदैन नि त पार्टीले जुन उनीहरूको कार्यक्रममा सम सामेल चन, नो नो हर, का हुने व्यक्तिलाई मात्रै मासु भात खुवाउँछ जो गरिब छन् जसले काम नगरिकन उसले उनीहरू बाँच्न सक्दैनन् ती व्यक्तिहरूलाई कुनै पार्टीका नेताहरूले कुनै पार्टीका राजनीतिक दलका व्यक्तिहरूले गएर खाना खुवाउने काम गरेको छ आजको दिनसम्म गरेका छैनन् नि उनीहरूले आफ्नो स्वार्थका निमित्त मात्र काम गरेका छन् जो उनीहरूको कार्यक्रममा उपस्थित भएका छन् उनीहरूलाई मात्रै खाना खुवाउने काम भइरहेको छ उनीहरूले आफ्नो कार्यकर्तादेखिबाट बाहेक कसैलाई पनि उनीहरूले यति सानो सहयोग पनि उनीहरूले हेर्दैनन् हामीहरूले देखिरहेका छौँ आज हामीहरूलाई कुनै पनि काम गर्नु पऱ्यो भने कुनै पनि काम गर्नु पऱ्यो भने हामीहरूले सोर्स फोर्स पहुँच यसमा यसतिर हामीहरूले ध्यान लगाइरहेका हुन्छौँ हामीहरू किन राजनीतिक पार्टी आज गुलामी भइरहेका छौँ भन्दाखेरि भोलिका दिनमा हामीहरूलाई कुनै आवश्यकता पऱ्यो कुनै काम पऱ्यो काहीँ फोर्स लगाउनु पऱ्यो कहीँ पहुँच लगाउनु पऱ्यो कुनै काम गर्नु पऱ्यो भने कुनै नेताको चागाडी गरेर उनीहरूलाई भनसुन गरेर हामीहरू त्यो काम गर्नका निमित्त आज नेताहरूको गुलामी गर्दैछौँ राजनीतिक दलहरूका हामी गुलामी गर्दैछौँ हामीहरू राजनीतिक कार्यकर्ता भएका छौँ यस अर्थले तर यो कहिलेसम्म यो यो अवस्था कहिलेसम्म रहिरहने हामीले कहिलेसम्म आफ्नै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शोषणमा राखेर रा, यस्ता बन्द हडतालहरू गरेर राजनीतिक दलका चाकडी गरिराख्ने राजनीतिक दलका नेताहरूका चाकडी गरिराख्ने यसले फाइदा त होला हाम्रो व्यक्तिगत स्वार्थ पूर्ति त होला तर हाम्रो व्यक्तिगत स्वार्थ पूर्ति भइरहँदाखेरि कुनै व्यक्तिहरू यसबाट कति मारमा परिरहेका छौँ त्यो हामीले कहिले मनन गरेका छौँ हामीहरूले कहिले मनन गरेका छैनौँ यस्ता घटना तथा परिघटनाहरू नेपालमा प्रशस्त घटिरहेका छन् लकडाउनको समयमा हामीहरूले देख्न सक्दछौँ नेपालीहरू कस्तो अवस्थामा थिए त्यहाँ कुनै पनि राजनीतिक दल दलहरूले गएर खाना खुवाउने काम गरेनन् जबकि आफैले आफैलाई सामाजिक रूपमा अभियन्ताका रूपमा धेरै अभियानहरू गर्ने व्यक्तिहरूले यस्तै सामाजिक मिडियाहरूमा उनीहरूले प्रस्तुत गरेर धेरै देशका नेपाली नागरिकहरूले उनीहरूलाई सहयोग पठाएर उनीहरूले खाना खुवाउने काम गरेका छन् काठमाडौँमा त कति बिजोकसँग बसेका छन् नेपालीहरू भन्ने तपाईँ हामीलाई देखेका छौँ त हामीहरूले हातमा नाम्लो बोकेर चाहिँ भारी बोक्न हिँडेका कैयौँ नेपालीहरूको बिजोग अवस्था हामीहरूले देखिरहेका छौँ नि ती नेपालीहरूलाई बन्द हडतालले कति असर पर्छ होला त हामी मनन गरौँ त नेपाल सधैँ नेपाल बन्द भन्ने हामीहरूले सुन्दछौँ कहिले हामीहरूले चाइना बन्द भन्ने सुनेका छैनौँ अमेरिका बन्द भन्ने सुनेका छैनौँ नेपालले किन बन्द भइरहेको छ हरेक समय हामीहरूले हेर्नुपर्छ कुनै पनि सत्ता प्राप्ति भनौँ कुनै पनि राजनीतिक दलको स्वार्थपूर्तिका निमित्त हेरौँ नेपाल बन्द अरू कुनै विकल्प छैन आफ्नो स्वार्थपूर्तिका निमित्त अरू कुनै विकल्प छैन नेपालै बन्द गर्न पनि यो अवस्था किन आइरहेको छ हरेक घटना परिघटनालाई केही पनि प्राप्ति गर्नु छ भने सबैभन्दा पहिला गर्नु छ नेपाल बन्द बन्द हडताल चक्काजाम गाडी तोडफोड यिनै यावत यसले यसले नेपालको उन्नतितिर यसले नेपाल उन्नतितिर लङ्कन्छ या दुर्गतितिर झर्दछ त हामीहरूले देखिरहेका छौँ मैले यो राजनीतिक दलहरूको विरोध गरिराख्दाखेरि सत्य घटनालाई प्रस्तुत गरिराख्दाखेरि पनि यहाँ व्यक्तिहरूले के लालसना लगाउने गर्दछन् भन्दाखेरि यो गणतन्त्रले दियो तल बोल्ने अधिकार यो गणतन्त्रको कारणले तैँले यो बोलिरहेको छ कम्युनिस्टहरूको कारणले यो गरिरहेको छ यस्तो यस्तो कुरा गरिरहेका छन् धेरै व्यक्तिहरूले म यही भन्न चाहन्छु कि यो बोल्ने अवसर दिएर हामीहरू कहाँ पुग्यौँ त हामीहरू बोलेर कहाँ पुग्यौँ हामी बोलेर चन्द्रमा पनि पुग्यौँ हामी जहाँका कहाँ त्यहीँ छौँ यहाँनिर त यस्तो अवस्था आएको छ कि यो बोल्ने जुन यो गणतन्त्रले जुन वाक स्वतन्त्रता दिएको छ नि यो बोल्नको निमित्त अधिकार दिएको छ नि यसले के भइरहेको छ मान्छेहरूमा यति छाडा छाडा तन्त्र मौलाएको छ मान्छेहरूले यति असभ्य शैलीमा बोल्न थालेका छन् कमेन्ट गर्न थालेका छन् असभ्य शैलीमा जङ्गली शैलीमा यहाँनिर आफ्नो रूपहरू देखाइरहेका छन् यो पनि त यही गणतन्त्रको यो छाडातन्त्रकै परिणाम हो नि त यहाँ मलाई जी बोल्नका निमित्त अधिकार दियो भन्दै गर्दाखेरि यहाँ कति धेरै यो बोल्नेको नाममा छाडा छाडा संस्कार संस्कृति जी चाहिँ छ भन्ने कुरो हामीहरूले बुझ्न आवश्यक छ मैले आज यहाँ कसैलाई गाली गर्नका निमित्त कसैलाई होच्याउनका निमित्त म यो लाइभमा आएको छैन मैले यति मात्र भन्न आएको छु यो नेपाल बन्दले कसैलाई पनि यसले कसैलाई पनि चाहिँ राम्रो गर्दैन यसले गरिब निमुखा नेपालीहरूलाई झन्भन्दा झन् गरिब बनाउने काम मात्र गर्दछ जसले काम गरेकै आधारमा उसले आफ्नो खानाको जो गर्दछ ती व्यक्तिहरूको पिर मर्का हामीहरूले बुझिदिनु पर्दछ हामीहरूले यो प्रण गरौँ हामीहरू जुनै सुकै पार्टीमा आबद्धता भए पनि जुनसुकै पार्टीका हामी कार्यकर्ता भए पनि तर हामीहरूले कहिले पनि यो, यो बन्दलाई समर्थन नगरौँ किन भन्दाखेरि यसले हाम्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउट एउटा ठुलो मार खेप्नु पर्दछ उनीहरूका पीर मर्कालाई हामीहरूले बुझ्ने प्रयास गरौँ राजनीतिक उपलब्धिका निमित्त नेपाल बन्द नै एउटा समाधानको उपाय होइन यसका निमित्त विभिन्न बाटाहरू छन् ती बाटाहरू प्रयोग गर्न सक्नुपर्दछ नेपाल बन्द चक्काजाम पसल बन्द पसल तोडफोड यी घटनाहरूले राजनीतिक स्वा स्वार्थपूर्ति मात्रै हुँदैन यसले एकातिर राजनीतिक स्वार्थपूर्ति त होला तर अर्कातिर नेपालीहरूको गरिबीको जुन अवस्था छ तेस्... त्यस त्यसलाई ती झनै चाहिँ झनै गरिब बनाउने काम चाहिँ यसले गरिरहेको छ यसलाई हामीहरूले मनन गरौँ नेताहरू त कहिले पनि उनीहरूलाई त दुई तिन महिना बन्द भए पनि केही फरक पर्दैन आजको बन्द पनि तपाईँहरू होला नेताहरू उनीहरू गाडी चढेर आन्दोलनका कार्यक्रमहरूमा बोल्नका निमित्त गएका हुन्छन् उनीहरूलाई बन्दको कुनै रोक्तोकै छैन त यहाँ सबैभन्दा मार खेप्ने भनेका तपाईँ हामी जस्ता नेपाली जनताहरू हो त्यस कारणले गर्दाखेरि यो बन्द हडताल जति पनि जे पनि यो चक्काजाम यो जे पनि भइरहेको छ यसले सबैभन्दा मार खेप्ने भनेकै तपाईँ हामी जस्तै नेपाली निमुखा जनताले हो अरू कसैले होइन त्यस अर्थले गर्दाखेरि हामीहरू राजनीतिक पार्टीका कार्यकर्ता बनौँ तर सत्यलाई हामीहरूले आत्मसात गरेर काहीँ गलत हुँदैछ भने त्यो गलत त हामीहरूले गलत भन्न सकौँ यही भन्नका निमित्त तपाईँहरूसम्म चाहिँ यस रात्रिकालीन लाइभमा म उपस्थित भएको थिएँ लाग्दछ तपाईँहरूले यसलाई सकारात्मक ढङ्गले मनन गर्नुहुनेछ भन्ने विश्वास लिएको छु र अन्य धेरै विषयहरू छन् जुन म समय अभावको कारणले मैले धेरै विषयहरू राख्न सकिने यसमा अन्य धेरै रोचक विषयहरू पनि छन् ती रोचक विषयहरूलाई अन्य दिनहरूमा अन्य फरक समयमा मैले प्रस्तुत गर्ने जमर्को गर्नेछु र यस रात्रिकालीन लाइभबाट म यहीँ नै बिदा भएँ हस्त नमस्ते शुभरात्रि जय शंभ